यस तरिकाले बनाई हेरौँ प्रेसर कुकरमा आलु लगाएर खसीको मासुको झोल। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। खसीको मासुको लागि 2टा आलु, 2टा प्याज, लसुन, अदुवा लिएर यसरी काटेर रेडी गरौँ। लसुन अदुवालाई चाहिँ पेस्ट नबनाइकिन कुटेर रेडी भइसकिरहेछ र प्याज, आलु। अब एउटा कराई बसाएर कराई तातेपछि तेल लगाइदिएर आलुलाई फ्राई गरौँ। आलु अलिक रातो रातो भइसकेपछि निकालौँ। अलिक सानो आगोमा रातो रातो पारेर आलुलाई निकालौँ। अब लगाइदिउँ तातो खोर्सानी, तेजपत्ता, लौंग, इलायची, दालचिनी लगाइदिउँ र लगाइदिउँ जिरो। अब काटेको प्याजलाई लगाइदिउँ। चलाइदिउँ सबैलाई। अब कुटिसकेर राखेको लसुन अदुवालाई पनि लगाइदिउँ र मजाले मिक्स गरिदिउँ। एकैछिन पाक्न दिउँ लसुन अदुवा प्याज सबैलाई। अब माथिबाट लगाइदिउँ हल्दीको धुलो, जिराको धुलो 1 चम्मच, धनियाको धुलो 1 चम्मच, खोर्सानीको धुलो 1 चम्मच लगाएर सबैलाई मिक्स गरिदिउँ। अब लगाइदिउँ खसीको मासु। यहाँ मैले आधा किलो खसीको मासु लिएर छु र 2टा आलु, 2टा प्याज, लसुन अदुवा लिएर छु। हजुरहरूले जति खसीको मासु लिनुहुन्छ त्यही हिसाबको प्याज, लसुन अदुवा लिनुहोस्। अब स्वाद अनुसार नुन लगाइदिउँ र सबैलाई मजाले मिक्स गरिदिउँ। सानो आगोमा 5 मिनेट जति चलाइ पकाऊँ। मासुलाई घोटौँ र आलु लगाइदिउँ माथिबाट। एकदम मासुबाट तेल पनि छोडिसक्यो, मसला पनि मासुमा मजाले लागिसक्यो। अब लगाइदिउँ गरम मसला। गरम मसला घरमै बनाएको लौंग, इलायची, दालचिनी सबै थोक पिसेर बनाएको गरम मसला लगाइदिउँ। अब माथिबाट लगाइदिउँ मरिचको धुलो। खसीको मासुको झोल बनिन्छ जब अलिक पिरो पिरो मनपर्छ सबैलाई र मरिचको धुलो लगाइदिउँ र सबै मिक्स गरिदिउँ। यस तरिकाले बनाइ हेर्नुहोस् एकचोटि खसीको मासुको झोल। खसीको मासु मसालेदार धेरै खान सकिँदैन र यस तरिकाले झोल पनि बनाएर हेर्नुहोस्, हजुरहरूलाई साँच्चै नै मनपर्छ। अब प्रेसर कुकर राखेर प्रेसर कुकर तातिसकेपछि मासु सबै लगाइदिउँ। र लगाइदिउँ तातो पानी। मासुमा चिसो पानी चाहिँ होइन, तातो पानी लगाइदिउँ। आफूलाई जति झोल चाहिन्छ त्यही हिसाबको पानी लगाइदिउँ। अब ढक्कन लगाएर सिटी आउन दिउँ। 4-5 सिटी आउन दिउँ। यहाँ हेर्नुहोस् खसीको मासु कति राम्ररी बनिएर रेडी भयो। आलु फ्राई गरेर आलु लगाउँदाखेरि आलु फुट्दैनन् र मासुमा मिल्दैनन्। यस तरिकाले बनाइ हेर्नुहोस् खसीको मासु र आउँदो चाडबाडलाई एकदम रमाइलो बनाउनुहोस्। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र हाम्रो रसोई च्यानलका रेसिपी कस्ता लाग्दैछन् हजुरहरूले कमेन्ट लेखी पठाउनुहोला। यसरी तातो तातो भातमा तातो तातो खसीको मासु र खसीको मासुको झोल बयममा हालेको खोर्सानीको अचारसित इन्जोय गरौँ। आउँदो रेसिपीमा भेटुने आशा गर्दै धन्यवाद।